सम्माननीय प्रधानमन्त्रीज्यूले क्यान्टोनमेन्टको फाइल खोलौँ, म दोषी रहेछु भने जेल जान तयार छु भन्नुभयो। किन नभन्ने? प्रमुख प्रतिपक्षी दलको नेताले पनि यति र ओम्नीका फाइलहरू खोलौँ, गल्ती रहेछ भने जेल जान्छु भनेर भन्ने आँट गरौँ न। सुरुवात त्यहीँबाट हुन्छ नि। एकले अर्कालाई किन धेरै हामीले आरोप प्रत्यारोप मात्र गर्ने? नैतिकता भनेको कुरा यसरी तपाईँले भने जस्तै गरी प्रस्तुत गरौँ। देशले आज परिवर्तनको लागि बलिदान खोजेको छैन। यदि खोजेको छ भने योगदान खोजेको छ। त्यसकारण प्रत्येक राष्ट्र सेवक कर्मचारीलाई तपाईँहरू आफ्ना कार्यकर्ता बनाउने कोसिस नगरिदिनुहोस् कृपया। बाघ घाँस खाँदै नभन्नुभयो। मेरा हजुरबाले भन्नुहुन्थ्यो, मेरो कानमा उहाँले त्यो भन्दै गर्दा गुन्जियो, तन्नेरो छन्जेल बाघले घाँस खाँदैन, तर बाघ बुढो भएपछि फट्याङ्ग्रा टिप्न थाल्छ। सदनको खाली कुर्सीहरूलाई हेर्दा आफू पनि रोस्टममा आएर बोलिरहनु रोस्टमकै अपमान गरे जस्तो लाग्छ कहिलेकाहीँ। घरमै बसेर ऐनामा हेर्दै बोलेर पेन ड्राइभमा रेकर्ड गरेर सचिवालयमा बुझाए पनि हुने हो कि भन्ने जस्तो लाग्छ। आज कुनै दिन हाम्रा प्रधानमन्त्रीहरू भारत भ्रमणमा जाँदा प्रधानमन्त्री एयरपोर्टमा लिन आउँथे। गणेश मानजीले अडान लिएर बस्नुभयो, म कहाँ भेट्न आउँछ भने आउँछ, नभए म प्रधानमन्त्री नभए नि भेट्न जान्न प्रधानमन्त्रीको निवासमा। शीर्ष नेताजीहरू, प्रधानमन्त्रीज्यूहरू आफ्नो पार्टीका र आफूसँग जोडिएका मान्छेहरू भ्रष्टाचारमा मुछिए, त्यस्ता नाम आए भने ती सधैँ निर्दोष हुने र विविध बालाई खुसी पार्न आफ्नो निष्ठा बन्दगी राखेर व्यङ्ग्य गर्ने बैगुनी कमरेडलाई म भन्न चाहन्छु, जनयुद्ध त्यो महान क्रान्ति थियो र म गर्वका साथ यो रोस्टमबाट जनयुद्ध जिन्दाबाद भन्न चाहन्छु। निष्ठाको कुरा गर्दा सुशासनका नाराहरू धेरै भए, भाषणहरू धेरै भए, तर आज जनताले खोजेको भनेको सुशासन छ, समृद्धि छ र विकास छ। तपाईहरू बालाई खुसी पार्नका लागि लोकतन्त्र कमजोर पार्ने या आफ्नो वृद्धि विकासका लागि अवरोध तुल्याउने, कृपया हामी कमसेकम नजरमा नजर जुदाएर हुनहुनाएर आफ्नो नेतृत्वसँग बहस गर्ने हिम्मत राखौँ। तब मात्रै सङ्घलेलाई अर्कालाई गाली गरेर अरूलाई एकदम हिलो छापेर आफू सङ्लो देखेर अगाडि जाँदैन। मैले यो विषयमा यहीँ राखेँ। कमसे कम भ्रष्टाचार जस्तो निष्कृष्ट कार्य गर्नेलाई दण्डित र सजाय दिनको लागि हिम्मत अगाडि बढाउनुहोस्। तपाईँहरूसँग जनता, नेपाली जनता, सारा नेपाली जनता साथमा छन्। होइन भने धेरै ढिलो भइसक्ने छ। यसमा तपाईँहरूले कुनै पनि बहानामा बचाउने कोसिस गरिराख्नु भयो, भ्रष्टाचारलाई अझै पनि संरक्षण गर्ने कोसिस गरिराख्नु भयो भने। अहिले नक्कली भुटानी शरणार्थीको विषय चलिरहँदा अरू विषयहरूलाई बढ्ता ज्यादा हाइलाइट गर्नु भनेको भ्रष्टाचारीलाई नै सहयोग गर्नु हो। जनतालाई झुक्क्याउने कोसिस नगरियोस्। जनता जागरुक भइसकेका छन्। 2 घण्टा लामो हेडमास्टरी शैलीमा हामीलाई हिजो पढाउनु भयो। माननीय सभामुख महोदय, हामी यतिखेर नेपाल सरकारको 2080-81 को लागि तयार पारिएको नीति तथा कार्यक्रममाथि छलफल गर्ने क्रममा छौँ। स्वाभाविक रूपमा वार्षिक नीति र कार्यक्रमसँग जनताका सपना जोडिएका हुन्छन्। समग्र आर्थिक गतिविधिलाई कसरी अगाडि बढाउने, कति पुराना योजनाहरूलाई निरन्तरता दिने, कस्ता योजनाहरू सञ्चालन गरेर नागरिकका सपना पुरा गर्ने र राष्ट्रलाई समृद्धिको यात्रामा अगाडि बढाउने जस्ता महत्त्वपूर्ण दायित्व पनि नीति तथा कार्यक्रमले नै तय गर्नुपर्छ। तर के साँच्चै यस्तै नै हुन्छ त? यस सम्मानित सदनमा महत्त्वपूर्ण समय खर्चेर गरेका छलफल र सुझावलाई बजेट निर्माण प्रक्रियामा कति समावेश गरिन्छ अथवा कति व्यवस्था गरिन्छ, त्यसलाई नजिकबाट निहाल्नेछौँ। लोकतन्त्रमा सुशासन, भ्रष्टाचारमुक्त र सहज सार्वजनिक सेवा प्रवाह, उत्तरदायी तथा कानुनी राज्य, विकास, समृद्धि र अमन चयन सरकारका न्यूनतम दायित्व हुन्। यसप्रति सधैँ नीति तथा कार्यक्रममा प्रतिबद्धता जनाइने गरेको छ, तर कार्यान्वयन निकै कम मात्र भएका छन्। यस वर्ष पनि यस्तै प्रतिबद्धता मात्र जाहेर गरेर जनतालाई झुक्क्याउने कोसिस नगरियोस्। जनता जागरुक भइसकेका छन्। सभामुख महोदय, 70 पेजको 128 बुँदामा रहेको नीति तथा कार्यक्रमका सबै पाटामा म जानका लागि मसँग पर्याप्त समय छैन, तसर्थ केही विषयमा म मेरा मत जाहेर गर्दैछु। वर्तमान अवस्थामा सरकारले भने जस्तै के साँच्चै आर्थिक उपलब्धिहरू उत्साहजनक नै भएका हुन् त? नागरिकले कुन चाहिँ क्षेत्रमा त्यस्तो महसुस गर्न पाएका छन्? यो एउटा सोचनीय विषय छ। आज उद्यमशीलतामा लगानी गरेर उत्पादन र उत्पादकतामा वृद्धि गरी व्यापार घाटा प्रतिस्थापन नगर्दासम्म हामीले सोचे जस्तो समृद्धि प्राप्ति असम्भव हुन्छ र विप्रेसनमा
आधारित अर्थतन्त्रमा कालान्तरमा निकै घातक हुन्छ भन्ने कुरामा यहाँ कसैको दुई मत छ जस्तो लाग्दैन। तसर्थ उत्पादन र निर्यातलाई जोड दिँदै केही बुदाहरूमा म आफ्नो भनाइ राख्न जानुभन्दा पहिला सम्मानित प्रधानमन्त्रीसहित शीर्ष नेताहरूलाई म केही अनुरोध गर्न चाहन्छु। सुशासनका नाराहरू धेरै भए, भाषणहरू धेरै भए, तर आज जनताले खोजेको भनेको सुशासन छ, समृद्धि छ र विकास छ। त्यसको बाधक भनेको व्यथिति र भ्रष्टाचार तपाईँ हामी सबैले बुझेको कुरा हो। त्यसकारण शीर्ष नेताजीहरू, प्रधानमन्त्रीज्यूहरू आफ्नो पार्टीका र आफूसँग जोडिएका मान्छेहरू भ्रष्टाचारमा मुछिए, त्यस्ता नाम आए भने ती सधैँ निर्दोष हुने र विविध कुराहरू देखाएर उनीहरूलाई कारबाही गर्न पछि पर्ने, योबाट पछि हट्नुहोस्। यहाँहरू पछि हटिदिनुहोस्। कमसेकम भ्रष्टाचार जस्तो निष्कृष्ट कार्य गर्नेलाई दण्डित र सजाय दिनको लागि हिम्मत अगाडि बढाउनुहोस्। तपाईँहरूसँग जनता, नेपाली जनता, सारा नेपाली जनता साथमा छन्। होइन भने धेरै ढिलो भइसक्ने छ। यसमा तपाईँहरूले कुनै पनि बहानामा बचाउने कोसिस गरिराख्नुभयो, भ्रष्टाचारलाई अझै पनि संरक्षण गर्ने कोसिस गरिराख्नुभयो भने। सेवा प्रवाहका कुरा गर्दै गर्दाखेरि, सुशासनका कुरा गर्दै गर्दाखेरि सबैभन्दा बाधक हामीभित्र भएको, संरचनाभित्र भएको भ्रष्टाचार नै हामीले महसुस गरेका छौँ र त्यसको मूल जड भनेको राष्ट्रसेवक कर्मचारी र शिक्षकहरू राजनीतिक कार्यकर्ता बनिदिनु भयो। त्यसकारण म अर्को पनि अनुरोध गर्न चाहन्छु शीर्ष नेताजीहरूलाई, यो किन आवश्यक पर्यो? देशले आज परिवर्तनको लागि बलिदान खोजेको छैन। यदि खोजेको छ भने योगदान खोजेको छ। त्यसकारण प्रत्येक राष्ट्रसेवक कर्मचारीलाई तपाईँहरू आफ्ना कार्यकर्ता बनाउने कोसिस नगरिदिनुहोस् कृपया। शिक्षकहरूलाई कार्यकर्ता बनाउने कोसिस नगरिदिनुहोस् कृपया। उहाँहरूलाई आफ्नो काम गर्न दिनुहोस्। र म यही सम्मानित सदनको रोस्टमबाट म सम्पूर्ण राष्ट्रसेवक कर्मचारीलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरूले जागिर प्राप्त गर्नको लागि जुनसुकै अवस्था सिर्जना भयो, जुनसुकै राजनीतिक पार्टीको टिकट काट्नुपर्ने अवस्था सिर्जना भयो, त्यसलाई बिर्सिदिनुहोस्। आज यहाँहरू यो राष्ट्रको सेवक हुनुहुन्छ र निर्धक्क भएर यो देश निर्माण गर्ने प्रक्रियामा अहम भूमिका खेल्नुहोस् र कुनै पनि राजनीतिक दलसँग यहाँ जवाबदेही हुनु पर्दैन। यदि तपाईँ जवाबदेही हुनुपर्छ भने यस देशका नागरिकसँग, यस देशका जनतासँग र यो राष्ट्रसँग तपाईँ जवाबदेही हुनुपर्छ। त्यसकारण म यहाँलाई अनुरोध गर्न चाहन्छु, यहाँहरूलाई साँच्चै राजनीति गर्नु छ भने आफूले गरिरहेको जिम्मेवारीबाट राजीनामा दिएर आउनुहोस्, त्यसपछि राजनीति गर्नुहोस्। यहाँलाई स्वागत छ। नेपाली जनताले आज नयाँ दल खोजेको होइन, नयाँ नेता खोजेको होइन। यदि त्यो नेपाली जनताले खोजेको सिर्फ विकास हो, समृद्धि हो र सुशासन हो, यो स्थापित भएकै दलहरूले दिनुहोस्। हामी त्यसमा खुसी छौँ। यो त बाध्यता हो। आज यो समयले मागेको बाध्यता हो, नेपाली जनताले खोजेको बाध्यता हो। त्यसकारण हाम्रो उपस्थिति हुनु पर्यो। यहाँहरूको कहिले हामीले विरोध गरेका छैनौँ। परिवर्तनको लागि ठुल्ठुलो बलिदानी दिनुभयो, यहाँ त्यसप्रति हामीलाई कदर छ। तर यो पुस्ताले खोजे जस्तो परिवर्तन र समृद्धिको यात्रामा काहीँ न कतै न कतै यहाँहरूको संरचना बाधक भयो। त्यसकारण बाध्य भएर नेपाली जनताले विकल्प खोजेका छन् र विकल्पको सशक्त उपस्थिति सदनमा भइसकेको छ। सम्माननीय सभामुख महोदय, मैले जोड्दै गरेका केही बुदाहरू छन्। विशेष गरी सिद्धान्त र प्राथमिकतामा हामीले छलफल गर्दै गर्दा निर्यातलाई र गैर आवासीय नेपालीको पुँजी र सिपलाई राष्ट्र निर्माणमा उपयोग गरिनेछ, निर्यातलाई अनुदानसहित प्रबन्धन गरिनेछ भन्ने केही बुदाहरू समेटेका थिए। मैले सुनेको थिएँ सिद्धान्त र प्राथमिकतामा आएका कार्यक्रमहरू नीति तथा कार्यक्रम आइसक्दै गर्दा निकै परिवर्तन भइसक्छन् र बजेटमा आउँदै गर्दा निकै फरक परिसकेको हुन्छ भनेर मलाई कता त्यसरी डर पनि लाग्न थालेको छ। तर यतिखेर मलाई के प्रति पनि विश्वास छ भने सरकारले जनताप्रति अब घात गरिराख्ने, झुटो बोलिराख्ने समय छैन। त्यसकारण उहाँहरूले यसलाई सच्याएर लानुहुन्छ भन्ने आशासहित निर्यातलाई बढावा नगरिकन निर्यात यतिखेर विशेष गरी 19 खर्बको आयात भइरहेको अवस्थामा, जम्मा जम्मी 1 खर्बदेखि 1.5 खर्बसम्मको मात्र निर्यात भइरहेको अवस्थामा निर्यातलाई सुधार गर्नको लागि हामीले विशेष पहल गरेनौँ भने, यसको व्यवस्थापनको लागि पहल गरेनौँ भने हामीले साँच्चै व्यापार घाटालाई प्रतिस्थापन गर्न सक्दैनौँ। सुन्दैछौँ भारत भ्रमणको लागि प्रधानमन्त्रीको तीव्र तयारी हुँदैछ र 80% बेसी व्यापार हाम्रो भारतसँग हुने हुँदाखेरि नेपालबाट भारततर्फ निर्यात हुने वस्तुहरूमा भारततर्फ छिमेकी राष्ट्र भारतबाट निकै नै अप्ठ्यारो अवस्था सिर्जना गर्ने हुँदाखेरि द्विपक्षीय व्यापारिक बैठकमा प्रधानमन्त्रीको तर्फबाट हाम्रो प्रधानमन्त्रीको तर्फबाट सशक्त आवाज उठोस् र नेपालबाट निर्यात हुने सबै वस्तुहरू सहज रूपमा भारतीय बजारमा निर्यात गर्नको लागि यहाँहरूको पहल कदमी बढियोस् र यो सुरुवात यही समयदेखि देख्न पाइयोस् भन्ने आशासहित
मेरा अरू थुप्रै बुदा रहँदै गर्दाखेरि पनि समय पर्याप्त हुन नसकेको हुँदा म यति नै कुरा राखेर यहाँबाट बिदा भएँ। धन्यवाद। बालाई खुसी पार्न आफ्नो निष्ठा बन्दगी राखेर व्यङ्ग्य गर्ने बैगुनी कमरेडलाई म भन्न चाहन्छु, जनयुद्ध त्यो महान क्रान्ति थियो र म गर्वका साथ यो रोस्टमबाट जनयुद्ध जिन्दाबाद भन्न चाहन्छु। निष्ठाको कुरा गर्दा बिपी कोइरालाको डायरी मैले पढेको थिएँ केही दिन अगाडि। त्यहाँ एउटा कोटेसन थियो, खास गरिकन बिपी कोइरालाको महेन्द्रसँग निकै ठुलो टकरा पर्ने बेलामा उहाँले एक दिनको डायरी यति मात्रै कोटेसनमा लेख्नु भएको रहेछ। हुन त ज्ञान पनि पूर्ण त हुँदैन, तर पनि नियतिमा भन्दा ज्ञानमा नै बढी निर्भर रहनु पर्दछ जिन्दगी भनेर बिपी कोइरालाले आफ्नो एउटा डायरीमा लेख्नु भएको रहेछ। म यसपटक बैगुनी कमरेडलाई बिपीको यो डायरी अध्ययन गर्न अनुरोध गर्दछु। सभामुख महोदय, 2016 साल साउन 9 गते शुक्रबारका दिन राजा महेन्द्रले संयुक्त सदनमा नीति तथा कार्यक्रम वाचन गर्नुभएको रहेछ। यसरी हेर्दा 64 वर्षदेखि यो क्रम चलिराखेको छ। हामी अहिले 2080 को नीति तथा कार्यक्रमहरूको छलफलमा छौँ। प्रमुख प्रतिपक्ष दलका आदरणीय नेताले 2 घण्टा लामो हेडमास्टरी शैलीमा हामीलाई हिजो पढाउनु भयो र नीति शून्य भएको कार्यक्रम या सरकार फिर्ता लिनुहोस्, पुनर्लेखन आदि आदि प्रकारका हामीलाई उपदेशहरू पनि दिनुभयो। र यहाँबाट फर्केर घर गएर मैले कमरेड केपी ओलीले नेतृत्व गरेको सरकारका नीति तथा कार्यक्रमहरू पनि पढेँ। 63 पेज लामो 276 वटा बुदामा नीति कार्यक्रमहरू प्रस्तुत गर्नुभएको रहेछ उहाँले। त्यसमा मैले तुलना गरेँ अहिलेका नीति कार्यक्रम र उहाँले प्रस्तुत गरेका कार्यक्रमहरू र कृषि क्षेत्रको कार्यक्रम दाँजेर हेरेँ। 109 नम्बर बुदामा उहाँले अर्ग्यानिक कृषिका वस्तुहरूलाई ब्रान्डिङ गरिनेछ भन्नुभएको रहेछ। अहिलेको 33 नम्बर बुदामा किसानहरूलाई योगदानमा आधारित वर्गीकृत किसान पेन्सनको योजना र उत्पादकत्व वृद्धि गरी बजार व्यवस्थापन गरिनेछ भनेको छ। वनमा उहाँको 124 नम्बर बुदामा समृद्धिका लागि वन भन्ने नारा दिएर व्याख्या गर्नुभएको छ। 48 अहिलेको नीति कार्यक्रमको 48 नम्बर बुदामा सामुदायिक वन फलाउने छ धन भनेर व्याख्या गरिएको छ। मैले किन यो तथ्य राखेको भने खालि विरोधका लागि मात्रै विरोध भन्ने कुरा यी तथ्यहरूले पुष्टि गर्दछन्। उहाँले सँगै बाघ बुढो भए बाघ घाँस खाँदैन भन्नुभयो। मेरा हजुरबाले भन्नुहुन्थ्यो मेरो कानमा, उहाँले त्यो भन्दै गर्दा गुन्जियो, तन्नेरो छन्जेल बाघले घाँस खाँदैन, तर बाघ बुढो भएपछि फट्याङ्ग्रा टिप्न थाल्छ। त्यसैले कतै फट्याङ्ग्रा टिप्नेतिर लागे पो हो कि हाम्रो प्रमुख प्रतिपक्ष। मैले यो नीति कार्यक्रमको तयारी गर्दै गर्दा आदरणीय प्रदीप गिरीका केही भाषणका क्लिप्सहरू पनि मैले युट्युबमा सर्च गरेर सुने। उहाँले एउटा घतलाग्दो कुरा यही रोस्टमबाट के भन्नुभएको रहेछ भने लोकतन्त्र भनेको सङ्ख्याहरूको तन्त्र र त्यहाँ बसेर ध्यापध्याप गर्ने होइन भन्नुभएको रहेछ। अस्तिका दिन लोसे हलमा प्रमुख प्रतिपक्ष दलको दिनभर तपाईँहरू छलफल गर्नुभयो, तालिम लिनुभयो र कसले के विषयमा बोल्ने कन्टेन्टको विभाजन गर्नुभयो र तपाईँहरू ढ्यापढ्याप गरिराख्नु भएको छ। यो लोकतन्त्रको हत्या हो। यसरी लोकतन्त्र हुँदैन। लोकतन्त्रमा नयाँ नयाँ विचारहरूलाई फैलन दिनुपर्छ, नयाँ नयाँ विचारहरू प्रस्फुटित हुन दिनुपर्छ। लोकतन्त्र भनेको सुन्दर ढङ्गले उत्पादन हुने फैलने विचार, दृष्टिकोण, सिद्धान्त हो। एक ठाउँमा बसेर डिक्टेट गरेर तैँले यो बोल्ने र यो बोलेपछि यसरी ध्यापध्याप गर्ने, यो झट्ट हेर्दा प्रतिपक्ष बडो सशक्त र तयारीका हालतमा छ जस्तो देखिन्छ। तर लोकतन्त्रको हत्या तपाईँले गरिराख्नु भएको छ र म फेरि दोहोऱ्याएर एकचोटि स्मरण गराउन चाहन्छु। प्रदीप गिरीले यही रोस्टमबाट भन्नुभएको रहेछ, सङ्ख्याहरूको तन्त्र र ध्यापध्याप गर्नु लोकतन्त्र होइन रहेछ। त्यसैले म एकपटक प्रमुख प्रतिपक्षका मान्यज्यूहरूलाई अघि निष्ठाको पनि मैले कुरा गरेँ। तपाईँहरू बालाई खुसी पार्नका लागि लोकतन्त्र कमजोर पार्ने या आफ्नो वृद्धि विकासका लागि अवरोध तुल्याउने, कृपया हामी कमसेकम नजरमा नजर जुदाएर हुनहुनाएर आफ्नो नेतृत्वसँग बहस गर्ने हिम्मत राखौँ। तब मात्रै सङ्घले अर्कालाई गाली गरेर अरूलाई एकदम हिलो छापेर आफू सङ्लो देखेर अगाडि जाँदैन। मैले यो विषयमा यहीँ राखेँ। धेरै कुराहरू उठे, के भएन के भएन। आफैमा एउटा वस्तु या एउटा दस्तावेज पूर्ण हुँदैन। यो
नीति कार्यक्रमको बुँदा नम्बर 24ले के भनेको छ भने आर्थिक वर्ष 2081-82 देखि कार्यान्वयनमा आउने गरी सामाजिक र आर्थिक रूपान्तरणको दीर्घकालीन सोचसहित समानतामूलक एवं समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्ने ढाँचामा 16औं आबादी योजना तर्जुमा गरिनेछ। म सबैलाई भन्न चाहन्छु, केपी ओली कमरेडले प्रधानमन्त्री भएकै बेलामा 76 फागुनमा उहाँले हस्ताक्षर गरेको मन्तव्य सहितको 542 पृष्ठको 15औं योजना रहेछ। ठिक छ, नपुगेका छुटेका अरू कुराहरू हामी 16औं योजनाहरूमा तय गर्दाखेरि यसलाई 1000 पृष्ठको बनाउला, त्यो आपत्तिको कुरा भएन, त्यसमा राखौँला। तर अहिले आधारभूत रूपमा मूलभूत रूपमा राष्ट्रका समस्याहरू पहिचान गर्ने र त्यसलाई समाधानको दिशा दिने काम गरेको छ कि छैन, यो कुरा हामीले हेर्नुपर्छ। यसरी हेर्दा यो नीति तथा कार्यक्रमले समस्याहरूको पहिचान गरेको छ र समाधानका लागि कहाँबाट कार्य आरम्भ गर्ने भन्ने कुराको समेत दिशा दिएको छ। भ्रष्टाचारका बारेमा पनि कुराहरू उठे। भ्रष्टाचारको मूल कुरा पूर्ववक्ता मान्यजीहरूले पनि राख्नुभयो, म सहमत छु। दलाल पुँजीवाद या पुँजीवादी दलाल तन्त्रको जे सिस्टम छ यो नै सबभन्दा जटिलता हो। हामीले आज हाम्रो अर्थतन्त्रको र राज्य प्रणालीका क्षेत्रमा लिकेजहरू टाल्ने हिम्मत गऱ्यौँ भने, लक्षित समुदायमा सिधै बजेट जाने गरी काम गर्न सक्यौँ भने हल भइहाल्छ। यसमा यही हेरौँ, भर्खरै पनि मान्य रघु पन्तले नि भन्नुभयो नैतिकता, त्यही नैतिकता भएरै होला सम्माननीय प्रधानमन्त्रीज्यूले क्यान्टोनमेन्टको फाइल खोलौँ, म दोषी रहेछु भने जेल जान तयार छु भन्नुभयो। किन नभन्ने? प्रमुख प्रतिपक्षी दलको नेताले पनि यति र ओम्नीका फाइलहरू खोलौँ, गल्ती रहेछ भने जेल जान्छु भनेर भन्ने आँट गरौँ न। सुरुवात त्यहीँबाट हुन्छ नि। एकले अर्कालाई किन धेरै हामीले आरोप प्रत्यारोप मात्र गर्ने? नैतिकता भनेको कुरा यसरी तपाईँले भने जस्तै गरी प्रस्तुत गरौँ। त्यसैले म खास गरिकन अहिले नक्कली भुटानी शरणार्थीको विषय चलिरहँदा अरू विषयहरूलाई बढ्ता ज्यादा हाइलाइट गर्नु भनेको भ्रष्टाचारीलाई नै सहयोग गर्नु हो। यसले आफूलाई धेरै राम्रो जस्तो त देखेला। हामी हेरौँ, हिजो प्रमुख प्रतिपक्ष दलका नेताज्यूले यहाँ बोल्दै गर्दा तलतिर कमेन्टहरू के प्रकृतिको आएको छ र समाजले कसरी लिइराखेको छ घटनाक्रमलाई भन्ने कुरा नि हामी हेरौँ एकचोटि। यसरी हेर्दा म सबैलाई के कुरा अपिल गर्न चाहन्छु भने, एकपटकमा एउटा कुरा मात्रै मुख्य हुन्छ, एकपटकमा धेरै कुराहरू मुख्य हुँदैन। यसपटक भ्रष्टाचारको कुरा गर्दा अहिलेको नक्कली भुटानी शरणार्थी काण्ड नै मुख्य हो। यसलाई एउटा निष्कर्षमा पुर्याउन सबै केन्द्रित हुनुपर्दछ। त्यसैले अब म अलिअलि केही सुझावहरू पनि, मुख्य कुरा चाहिँ हाम्रो देशमा नीति नभएका कारण हामी गरिब भएको, अभाव भएको, जटिलता भएको कुरा होइन। नीतिहरूलाई सही ढङ्गले कार्यान्वयन गर्ने इच्छा शक्तिका कमीका कारणले हाम्रो राष्ट्र उमो लाग्न नसकेको हो। त्यसैले हामी नीतिलाई प्रभावकारी ढङ्गले दरोपूर्वक समातेर कार्यान्वयन गर्नेतिर जाउँ, धेरै समाधान त्यहाँबाट निस्किन्छ जस्तो लाग्छ। खास गरिकन पूर्वाधारको क्षेत्रमा हामी एउटा विकास निर्माणको कार्यतालिकै बनाएर अगाडि जाँदा मात्रै हल हुन सक्दछ। आर्थिक वर्षका अन्त्यतिर अविश्वासिलो प्रकारको र अनपेक्षित प्रकारका खर्चहरू हुने, आर्थिक वर्षका सुरुका महिनाहरूमा ठप्प प्राय प्रकारको चाहिँ खर्च प्रणाली हुने, जे हाम्रो रोग छ यहीँबाट भ्रष्टाचार पनि भएको छ, विकास पनि भएको छैन। त्यसैले एउटा विकास कार्यतालिका निर्माण गरेरै अगाडि जाने गरिकन हामीले सोच्नुपर्छ। मूलतः कृषि क्षेत्र नै प्रमुख क्षेत्र हो। हामीले अहिले जोड गर्नुपर्ने कुरा, यावत प्रकारका हामी अहिले अर्थतन्त्रका सवालहरूमा छलफल गरिराखेका छौँ, तर्कहरू गरिराखेका छौँ, तर जटिलता कहाँ हो भने कृषिकै बारेमा हामीले ठिक ढङ्गले संसारभरका कुरा गर्दा राज्यले संरक्षण गरेका देशहरूमा मात्रै कृषि सफलतामा पुगेको छ। जहाँ राज्यले ठिक ढङ्गले संरक्षण गर्ने, अपनत्व लिने गरेको छैन, त्यहाँका कृषिहरू सफलतामा पुगेका छैनन्। त्यसकारण मलाई के लाग्दछ भने हाम्रा स्थानीय सरकारहरू, अहिले स्थानीय सरकारले नि त्यही बाटो खनेको छ, प्रदेश सरकारले नि त्यही बाटो खनेको छ, सङ्घमा पनि म त सुन्दैछु 10-20 लाखका बाटाका योजनाहरू भौतिक योजना मन्त्रालयमा छलफल भइराखेको छ, डुप्लिकेसन हुने। त्यसैले हामी स्पष्ट भनौँ न, स्थानीय सरकारले पूर्वाधारको क्षेत्रमा काम गर्ने छैन, आय आर्जन र स्वरोजगारका क्षेत्रमा, शिक्षा स्वास्थ्यका क्षेत्रमा काम गर्नेछ भनेर हामी भनौँ र किसानले उत्पादन गरेका गोलबेडाहरू गाउँपालिकाले किन्ने, घाटा भयो भने स्थानीय सरकारले बेहोर्ने, नाफा भयो भने किसानको हुने, यति मात्रै पुरा गरियो भने मलाई लाग्दछ धेरै कुराहरू हल भएर जान्छ। यसैले हामी बहस त धेरै गर्न सक्दछौँ। अन्तिममा जे कुरा आएको छ, अहिले राष्ट्रका अगाडि सिङ्गै राष्ट्रलाई, सिङ्गै जनसमुदायलाई आशावादी बनाएर अगाडि लैजाने दायित्व हाम्रो हो। सदनबाट हेर्दा हामी पक्ष प्रतिपक्ष छौँ
र जनताका आँखाबाट हेर्दा हामी सबै सत्ता पक्ष जस्तो छौँ। त्यसैले आजका प्रमुख कार्यभार र कार्यसूचीहरूमा केन्द्रित भएर यो नीति तथा कार्यक्रमलाई कार्यान्वयनमा लैजानका लागि दृढ सङ्कल्प गरौँ र यो सदनले यो नीति तथा कार्यक्रमलाई पारित गरोस्, अनुमोदन गरोस्। धन्यवाद। सरकारले आर्थिक वर्ष 2080-81 लागि प्रस्तुत गरेको नीति तथा कार्यक्रममाथि आफ्ना केही प्रतिक्रिया तथा सुझावहरू लिएर उपस्थित भएको छु। सम्माननीय सभामुख महोदय, सदनको खाली कुर्सीहरूलाई हेर्दा आफू पनि रोस्टममा आएर बोलिरहनु रोस्टमकै अपमान गरे जस्तो लाग्छ। कहिलेकाहीँ घरमै बसेर ऐनामा हेर्दै बोलेर पेन ड्राइभमा रेकर्ड गरेर सचिवालयमा बुझाए पनि हुने हो कि भन्ने जस्तो लाग्छ। 275 जना बीच हुने र सुन्ने र सुनाउने नीति तथा कार्यक्रमको छलफल केवल रेकर्डको लागि मात्र बोलिरहेको जस्तो लाग्छ। हलको उपस्थितिलाई हेर्दा सभामुख महोदय, यस्तो नहुने वातावरण बनाउन कोसिस गरौँ। सभामुख महोदय, प्रस्तुत नीति तथा कार्यक्रममा विभिन्न माननीयज्यूहरूले आफ्ना अभिमत राख्ने क्रममा केही बुँदाहरू संशोधन गर्नुपर्ने औलाउनु भयो भने केही माननीयज्यूहरूले पुरै पुनर्लेखन हुनुपर्छ, पारित गर्नै हुन्न भन्ने प्रस्ताव समेत प्रस्तुत गर्नुभयो। तर पुरै कामै नलाग्ने, खारेजै हुनुपर्छ भन्नु अतिशयोक्ति हुन्छ भन्ने मलाई लाग्छ। पक्कै पनि नीति तथा कार्यक्रम हेर्दा कतिपय बुँदाहरूले आकाशको फल झाडिदिन्छु भन्ने आश्वासन दिएको भान हुन्छ भने कतिपय तथ्यहीन वर्णन लाग्दछन्। साथै कति जनताको नजरलाई भ्रममा राख्ने प्रोपगान्डा। यति लाग्दा लाग्दै पनि एक जिम्मेवार जनप्रतिनिधिका रूपमा यस उल्लेखित नीति तथा कार्यक्रमका बुँदाहरूमा सुधार र सोही अनुरूप कार्ययोजना बनाई कार्यान्वयन गर्न सके केही जनहितकारी कार्य हुन सक्ने आशाका साथ आफ्ना भनाइहरू राख्दछु। बुँदा नम्बर 30 मा सार्वजनिक क्षेत्रबाट हुने अध्ययन अनुसन्धान विश्वविद्यालय मार्फत गराइनेछ भनिएको छ। यसलाई परिणाममुखी बनाउने हो भने विश्वविद्यालयलाई राजनीतिबाट मुक्त बनाउनुपर्छ। विश्वविद्यालयबाट आउने अनुसन्धानहरू सचिवहरूका ड्रायर्समा धुलो खाँदै नबसोस्। त्यसको प्रयोग गरेर एभिडेन्स बेस्ड पोलिसी मेकिङ गरौँ। त्यस्तो अनुसन्धानलाई प्याटेन्ट गर्न सहयोग गरौँ र स्टार्टअप इन्डस्ट्रीसँग जोडेर उद्यमी उत्पादन गरौँ। विश्वभरका विश्वविद्यालयहरूसँग सहकार्य गरौँ। देशले फड्को मार्नेछ। एनओसी लेटरको दर कम हुन्छ। अनुसन्धान यथार्थपरक नहुँदा विद्यार्थीहरूको इफोर्ट खेर गइरहेको छ। बुँदा नम्बर 35 लाई अध्ययन गर्दा हरेक वर्षका नीति तथा कार्यक्रममा लेखिने गरेका प्रत्येक पालिकामा एक-एकवटा शीतगृह, कृषि भण्डारण र वितरण केन्द्र स्थापना गरिनेछ भन्ने बुँदा यसपटक पनि छुटेको छैन। तर कहाँ कति तयार भए त्यसको तथ्याङ्क यथार्थपरक छैन। निजी क्षेत्रको पहलमा केही भएका छन्। सरकारको इनिसिएसनमा खासै उपलब्धि भएको यथार्थपरक होस्, उपलब्धि भएको छैन, यथार्थपरक होस्। नीति तथा कार्यक्रमको बुँदा नम्बर 64 र 80 लाई अध्ययन गरेँ। पेट्रोलियम पदार्थको परनिर्भरता, विद्युतीय सवारी साधनको उत्पादन र प्रयोगलाई प्रोत्साहित गरिने भनिएकोमा नेपालमा कस्ता प्रकारका विद्युतीय सवारीलाई कसरी प्रवर्धन गर्दा राज्य र उपभोक्ताको हित हुनेछ भन्ने सन्दर्भमा ध्यान दिनुपर्ने हुन्छ। यो विषयमा मैले हालसालै अध्ययन गरेको एक शोधपत्रलाई आधार मानेको छु। आवश्यक परे सो शोधपत्रको प्रतिलिपि म सम्मानित सदनलाई उपलब्ध गराउनेछु। उक्त अध्ययन अनुसार विगत आर्थिक वर्षमा नेपाल सरकारले गाडीबाट सङ्कलन गरेको राजस्वलाई आधार मानेर आगामी 5 वर्षको राजस्व सङ्कलनलाई अनुमान गर्ने हो भने सरकारले राजस्वको ठुलै हिस्सा गुमाउनु पर्ने छ, जसको कारण सरकारको मुख्य आम्दानीको स्रोतमा असर परि अर्थतन्त्र थप सङ्कटोन्मुख हुने देखिन्छ।
किनभने सबै प्रकारका सवारी साधन आयात यही गतिमा हुने हो भने अन्य इन्धनको गाडीलाई विद्युतीय गाडीले प्रतिस्थापन गर्दै लैजाँदा आगामी आर्थिक वर्षमा सालाखाला 12,000 थान सवारी साधन आयात हुने अनुमान गर्दा झन्डै 7,500 विद्युतीय सवारी साधन आयात हुने देखिन्छ। अध्ययनबाट के थाहा भएको छ भने घरमा पहिले नै 2-3 वटा पेट्रोल डिजेलको गाडी भएको परिवारले एउटा इभी किनिदिउँ, श्रीमतीका लागि, छोराछोरीका लागि वा श्रीमानका लागि। यो विलासिताको लागि देखिन्छ, जसको खरिदमा 21 अर्ब भन्दा बढी विदेशी नै देखिन आउँछ, जुन अन्य इन्जिनको तुलनामा राजस्व सङ्कलनमा झन्डै 15 अर्बले कमी हुन्छ। विद्युतीय सवारी साधनको ब्याट्री 8 वर्षपछि परिवर्तन गर्नुपर्ने देखिन्छ। उदाहरणको लागि आर्थिक वर्ष 2075-76 आयात भएका 2200 सवारी साधनको ब्याट्री आर्थिक वर्ष 2082-83 फेर्नु पर्दा 3 अर्ब रुपैयाँभन्दा बढी विदेशी नै निश्चित छ। सभामुख महोदय, यसरी हेर्दा आगामी 10 आर्थिक वर्षको विद्युतीय सवारी साधनको ब्याट्री परिवर्तन गर्न मात्रै आयातको अनुपातमा रु 95 अर्ब 76 करोड विदेशमा भुक्तानी गर्नुपर्नेछ। सरकारको हालको नीति तथा कार्यक्रमलाई हेर्दा गहन अध्ययन भएको पाइँदैन। सरकारले गर्नुपर्ने ठुला सार्वजनिक सवारी साधन, बस, मालवाहक ट्रकहरू आयात गर्ने, ब्याट्री उत्पादनबारे अध्ययन गर्ने। यसो गर्दा पेट्रोल डिजेलको आयात घट्ने मात्र होइन, नागरिकले सर्वसुलभ भाडा तिरेर यात्रा गर्न सक्नेछन्। सामानको ढुवानी गर्न समेत सर्वसुलभ तरिकाबाट पाउने थिए। साथै आफ्नो देशमा उत्पादन भएको विद्युत खपत भई राष्ट्र आत्मनिर्भरतामा टेवा पुग्ने थियो। अर्को एक डाटालाई हेर्दा 75,000 थान साना गाडीले खपत गर्ने विद्युत केवल 195 गिगावाट आवर छ भने त्यति नै ठुला सवारी साधनले 6,500 गिगावाट आवर खपत हुने देखिन्छ। यस्ता विषयमा गहन अध्ययन गरेर जनताका लागि काम गर्नुपर्नेमा सबै सरकारी कार्यालयमा विद्युतीय गाडी खरिद गर्ने नीति तथा कार्यक्रम आइरहँदा कतै सरकार अझै पनि काम कुरो एकातिर कुम्लोबोकी ठिमीतिर भन्ने सोचिरहेको त छैन, भन्ने भान हुन्छ। यसको अर्थ मैले इलेक्ट्रिक भेहिकल, मैले इभीको कुनै विरोध गरिरहेको छैन। इभीको विषय 100% सही हुँदाहुँदै पनि यसलाई विज्ञहरूको अध्ययनलाई सरकारले गहन छलफल गरेर प्राथमिकताका आधारमा यसको आयात र यसको उत्पादनमा ध्यान दिनुपर्छ। सभामुख महोदय, बुँदा नम्बर 86 मा उल्लेख भए बमोजिम भूमिगत र सतह स्रोतहरूको संरक्षण भन्ने कथन राम्रो लाग्यो। उपत्यकाभित्र कति पानीको स्रोत सतहमा छ र भूमिगत स्रोतमा वार्षिक कति पुनर्भरण हुन्छ र कति झिक्न मिल्छ, त्यसको अध्ययनसहित प्रतिवेदन बनाइदिएको लाइसेन्स बढी भएको हो या थप दिन मिल्ने हो यकिन हुने गरी नीति तथा कार्यक्रममा समेटिनु पर्दछ। तर उपत्यकाभित्र कति पानीको स्रोत छ र भूमिगत स्रोतमा वार्षिक कति पुनर्भरण हुन्छ र कति लिन मिल्छ, त्यसको कुनै पनि तथ्याङ्क उपलब्ध छैन। काठमाडौँ उपत्यका खानेपानी बोर्डले आफूसहित 635 बोरिङ मार्फत दैनिक करोडौँ लिटर पानी उपयोग गर्दा भविष्यमा उपत्यकाको जमिनको अवस्था र बस्तीमा हुन सक्ने सम्भावित क्षति के हुन सक्छ, त्यो पनि यो नीति तथा कार्यक्रममा स्पष्ट हुने गरी समेटिनु पर्ने थियो। बुँदा नम्बर 88 को अध्ययनबाट केही स्पष्टता हुन आवश्यक छ भने तिनै तहका सरकार प्रमुखहरूको नेतृत्वमा सफा नेपाल स्वास्थ्य नेपाली भन्ने नाराका साथ सरसफाई स्वच्छता कार्यक्रमलाई राष्ट्रिय महाअभियानको रूपमा आउनुपर्ने थियो। सम्माननीय सभामुख महोदय, ऊर्जातर्फको 92 नम्बरको बुँदालाई हेर्दा बुढीगण्डकी जलविद्युत आयोजना लेख्नका लागि लेखिए जस्तो नहोस्। विगत लामो समयदेखि बहसमा मात्र सीमित विभिन्न सरकार र सरकार प्रमुख र केही व्यक्तिहरूलाई भ्रष्टाचार गर्ने माध्यम मात्र बनि नरहोस्। छिटोभन्दा छिटो यस्तो राष्ट्रकै गौरवको योजना
योजनालाई कार्यान्वयनतर्फ ध्यान दिएर यसै आर्थिक वर्षबाट काम सुरु गर्ने गरी कार्यक्रम र बजेट आओस्, सधैँ कसैका लागि मागी खाने भाँडो नबन्योस्। म सरकारलाई के पनि अनुरोध गर्दछु भने अन्तिममा यो सरकारले पहिलो वर्षको नीति तथा कार्यक्रम र बजेट आउँदै गर्दा यथार्थपरक आओस्। हामी अर्को वर्ष पनि यही सबै सदस्यज्यूहरू यहीँ हुनेछौँ। रासोपाले निर्मम समीक्षा गर्नेछ। सभामुख महोदय मार्फत सरकारको ध्यानाकर्षण गराउँछु। धन्यवाद। सभामुख महोदय, आज यो नीति कार्यक्रममाथि उभिएर छलफलको क्रममा आफ्ना विचारहरू राख्दा म झन्डै 30 वर्ष अगाडि पुगेको छु। जुन बेला यसै गरी नीति कार्यक्रममा बोल्न म पहिलोचोटि उभिएको थिएँ, त्यस बेला मेरा कपालहरू काला थिए, अहिले जस्तो सेतो हुन थालेका थिएनन्। उमङ्ग पनि बेग्लै थियो, आशा र अपेक्षाहरू पनि निकै थिए र ती आशा र अपेक्षाहरूका क्रममा बहुत महत्त्वपूर्ण नेताहरूको सङ्गत पनि संसदभित्र भयो। कृष्णप्रसाद भट्टराई, मनमोहन अधिकारी, शैलजा आचार्य, गिरिजाप्रसाद कोइराला जस्ता नेताहरूको सँग कुराकानी गर्ने, उनीहरूबाट सिक्ने अवसर पनि मिल्यो। र आज 30 वर्षपछि झन्डै 10-12 वर्षको संसदीय जीवन बिताएर आज फेरि यो पार्लियामेन्टको यो रोस्ट्रममा उभिराख्दा र यो नीति कार्यक्रमबारे छलफल गरिराख्दा मलाई एउटा भारतीय कविको कविता सम्झना भयो। धुमिल नाम गरेका एकजना कवि हुन्। त्यो उनले झन्डै 50 वर्ष अगाडि, 50-55 वर्ष अगाडि यो कविता लेखेका थिए। उनी 1975मै मरे र यो मैले झन्डै 35-40 वर्ष अगाडि पढेको कविता हो। म त्यो कविताबाट आफ्नो कुरा सुरु गर्न चाहन्छु। कविताको शीर्षक छ रोटी और संसद। एक आदमी रोटी बेलता है, एक आदमी रोटी खाता है, एक तीसरा आदमी भी है जो न रोटी बेलता है न रोटी खाता है, वो सिर्फ रोटी से खेलता है। मैं पूछता हूँ यह तीसरा आदमी कौन है? मेरे देश की संसद मौन है। यो संसदीय व्यवस्थाप्रति, यो भारतको संसदप्रति झन्डै 50 वर्ष अगाडि प्रश्न उठाउँदै त्यसबेला एकजना कविले भनेका थिए र आज पनि यो प्रश्न सान्दर्भिक छ। आज पनि संसदको अगाडि यो प्रश्न उभिएको छ कि रोटी बेल्ने र रोटी खाने बाहेक रोटी खेलाउने को हो? किन यो प्रश्न सोध्नु परेको छ भन्दाखेरि सभामुख महोदय, यति बेलाको यो नीति र कार्यक्रममा जानुस्, नीति र कार्यक्रम यो कुनै वैचारिक जगमा कुनै दिशाबोध यसमा देखिँदैन। किन देखिएन भन्दाखेरि यति बेलाको मुख्य आवश्यकता भनेको नेपालको अर्थतन्त्रलाई बिचौलियाहरूको हातबाट मुक्त गर्ने हो। कमिसन एजेन्ट र केही प्रमुख व्यापारी घरानाको दबाब र प्रभावबाट अर्थतन्त्रलाई मुक्त गर्नु हो। बिमाको लाइसेन्स भन्नुहोस्, ब्रोकरको लाइसेन्स भन्नुहोस्, स्टक एक्सचेन्जको लाइसेन्स भन्नुहोस्, विद्युत आयोजनाको लाइसेन्स भन्नुहोस्, विद्युत आयोजनाको लाइसेन्सदेखि सेनाको हतियार खरिदमा समेत बिचौलियाहरू निर्णायक हुन्छन्। कुनै भन्सार विभागमा कुन हाकिम पठाउनु पर्यो, निर्देशक पठाउनु पर्यो, राजस्वमा महानिर्देशक पठाउनु पर्यो, कुनै ठाउँमा सचिव परिवर्तन गर्यो, कसलाई कहाँ पठाउने भन्ने कुरो सबभन्दा पहिला बिचौलियाहरूले निर्णय गर्छन् र त्यही कार्यान्वयन गर्छन्। गुण तथा नापतोल विभागले बिचौलियाले जे चाहेको त्यही अनुसारको मापदण्ड पुरा गरिदिन्छ। म केही समय अगाडि एकजना पूर्व अर्थमन्त्रीसँग देशको समस्याबारे छलफल गर्न या अर्थतन्त्रको बारे छलफल गर्न बसेको थिएँ। उहाँको अफिसमा कार्यकक्षमा एक दिन एकजना चर्चित बिचौलिया पुगे र उनले भने मेरो यो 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 काम तपाईँले गर्नु पर्यो। मन्त्रीजीले सुन्नुभयो र उहाँले जवाफ दिनुभयो प्रश्न रूपमा, तपाईँले भनेका यी कुनै काम पनि म गर्न सक्दिनँ। बिचौलियाले उहाँलाई थ्रेट गर्यो, तपाईँ जहाँ बस्नुभएको छ याद राख्नुहोस्, म त्यो तपाईँको कुर्सीमा अर्को मन्त्री ल्याउन सक्छु र मेरा काम पुरा गराउन सक्छु। र उहाँले विनम्रतापूर्वक भन्नुहोस्, तपाईँ साह्रै ठुलो मान्छे हुनुहुनेछ, तर म त साह्रै सानो मान्छे हुँ, तपाईँ जहाँ गएर परिवर्तन गर्ने मलाई परिवर्तन गर्नुहोस्, तर म यी काम गर्न सक्दिनँ। सभामुख महोदय, आज केही अगाडि हाम्रो एउटा राष्ट्रिय दैनिकले लेख्यो, योभन्दा अगाडिको सरकार नेपाली काङ्ग्रेसको प्रधानमन्त्री र नेकपा माओवादीको अर्थमन्त्री भएको बेलामा मुलुकको आर्थिक अवस्था रसातलमा गयो। कमिसन एजेन्टहरूले बन्द कोठामा निर्णय गर्ने होइन, बजेट बनाउँदा प्रमाण जुटाउन सकिन, मुसाले काट्यो रे, प्रमाण जुटाउन सकिन। तर सबैले थाहा छ
एउटा रिटायर्ड सुब्बा पुग्यो, एउटा विदेशी जो यहाँको कुनै कम्पनीको मान्छे थियो, करका दर हेरफेर गर्न ऊ बस्यो। त्यसै हाम्रो देशको नेताहरूको मर्यादा खस्किएको होइन, त्यसै हाम्रा देशका नेताहरूलाई बाहिरका मान्छेहरूले हेप्न खोजेको होइन। आज कुनै दिन हाम्रा प्रधानमन्त्रीहरू भारत भ्रमणमा जाँदा प्रधानमन्त्री एयरपोर्टमा लिन आउँथे। गणेश मानजीले अडान लिएर बस्नुभयो, म कहाँ भेट्न आउँछ भने आउँछ, नभए म प्रधानमन्त्री नभए नि भेट्न जान्न, प्रधानमन्त्रीको निवासमा गए। अडान लिन सक्नुपर्छ। अडान कहाँबाट आउँछ? अडान नैतिकताबाट आउँछ, अडान आत्मबलबाट आउँछ, स्वाभिमानबाट आउँछ र भ्रष्टाचार विहीन नैतिक आचरणबाट आउँछ, आत्मबलबाट आउँछ। आज यो कुरा देशले गुमाएको छ। आज यही कुरा गुमाएको भएर हाम्रो प्रधानमन्त्रीलाई त्यो बलियो गरी देख्दैनौँ। हाम्रो प्रधानमन्त्रीलाई आए आऊ नआए नआऊ भने जस्तो सार्दै जान्छ छिमेकी राष्ट्रले मिति। तर हामी त्यो हेर्न विवश छौँ, ठुलो हेर्न हामी बाध्य छौँ। यो अवस्थाबाट देशलाई मुक्ति चाहिएको हो, तर यो नीति कार्यक्रममा त्यस्तो कुनै अठोट भेटिँदैन। त्यति मात्र होइन, यो आफैमा अन्तर्विरोधपूर्ण छ। पढ्नुहोस्, वैशाख 25 गते होला सायद अर्थमन्त्रीले विनियोजनको प्राथमिकता र सिद्धान्तहरू वाचन गर्नुभयो। ठिक त्यसको विपरीत यो प्रधानमन्त्रीकोमा अर्थतन्त्रको चित्रण फरक छ। अर्थमन्त्री भन्नुहुन्छ अर्थतन्त्रमा चुनौती छ, राजस्व उठेको छैन। प्रधानमन्त्री भन्नुहुन्छ अर्थतन्त्र सुध्रिँदै गइरहेको छ। 10-12 दिनको फरक छ जम्मा। कुन कुरा पत्याउने? सभामुख महोदय, हाम्रो पर्यटनले यो गएको जम्मी हाम्रो पर्यटनको आयो वार्षिक रूपमा 75, 70, 75, 80 अरब यस्तै हुन्छ। गएको 9 महिनामा हाम्रो देशबाट पढ्न जाने विद्यार्थीहरूले, एनओसी लिएर जानेहरूले 70 अरब रुपियाँभन्दा बढ्ता खर्च गरे। पर्यटनबाट जति आम्दानी हुन्छ हाम्रा विद्यार्थीहरूले त्यति पैसा लिएर बाहिर गइरहेका छन्। यो रोक्ने योजना खोइ। त्यसैले मेरो त प्रश्न भनाइ छ, यो +2 पास गरेर जान दिने होइन। मैले नेपाल म्यागजिनमा केही वर्ष अगाडि पढेको थिएँ, बाहिर बसेर पढिरहेको एकजना मान्छेले, तिमीहरू आफ्ना छोराछोरीलाई पठाउँछौ भने कमसेकम ग्रेजुएसन पास गरेर, ग्रेजुएसन गरेको मान्छेलाई मात्र पठाऊ, यो +2मा नपठाऊ। कतिजना ड्रगिस्ट भएका छन्, कतिपय गलत सङ्गतमा परेका छन्, खालि 1-2 जनाको उदाहरण हेरेर पुग्दैन। त्यसैले यो विदेशी सम्बन्धन लिएर पढाउने कलेजहरूलाई बन्द गर्नुपर्छ। हाम्रो टियुले, हाम्रो केयुले, हाम्रो युनिभर्सिटीहरूले हाम्रो शिक्षालाई अपडेट गर्नु पर्यो, वैज्ञानिक बनाउनु पर्यो। 21औं शताब्दीको चुनौतीलाई सामना गर्ने शिक्षा नीति चाहियो। हामीले विदेशी कलेजको कोर्स पढाउनु भने त के हो भन्दाखेरि त्यो देशको लागि हाम्रो पैसा खर्च गरेर तिनीहरूको लागि म्यान पावर उत्पादन गरिदिने हो। त्यसैले ग्रेजुएसन पास नगरिकन +2माबाट जानेहरूले स्कलरसिप पाउँछन्, पठाउँ। तर आफ्नो खर्चमा जानेहरूले ग्रेजुएसन पास नगरिकन नजाने बनाऊ। ग्रेजुएसन पास गर्दासम्म ती कतिजनाको मन फ्री छ, काम दिन सकिँदैन, रोजगारी दिन सकिँदैन, हैरान छ, जान्छन् भने जाउन् भनेर फटाफट आउँदा यहाँ त कार्यक्रम छ। एनओसीलाई पनि सहज र सजिलो बनाउनुहोस्, ठिक छ। तर तपाईँको लक्ष्य यही नै हो, तात्पर्य यही नै हो। यहाँबाट देशको विकास हुन्छ, यहाँबाट हामीले खोजेको जस्तो कुरा पाउँछौँ। त्यसैले मेरो प्रश्न भनेको छ भने देशका युवाहरूलाई देशभित्र रोक्न हामी सक्दैनौँ। किन भन्दा उनीहरूको हामीप्रति प्रश्न छ, हामी सांसदहरूप्रति प्रश्न छ, प्रधानमन्त्रीप्रति प्रश्न छ, मन्त्रीहरूप्रति प्रश्न छ। हामी देखिरहेका छौँ उपप्रधानमन्त्री भएका मान्छे, मन्त्री भएका मान्छे जेलमा छन्। नक्कली भुटानी शरणार्थीमा तिनीहरूले आइडियल कसलाई बनाउने? तिनीहरूले आदर्श कसलाई बनाउने? कुन आदर्श, कुन सम्भावना हेरेर उनीहरू यो देशभित्र बस्ने? त्यो सम्भावना, त्यो आशा यो नीति कार्यक्रमले जागृत गर्न सकेको छैन। त्यो तिम्रो लागि यो उज्यालो भविष्य यो मुलुकमा छ, तिमी यहाँ बस, यो देशभक्तिको भावना यो नीति कार्यक्रमले दिन सकेको छैन। आज चाहिएको कुरा यही हो, युवा प्रस्तावलाई रोक्नुहोस्, उनीहरूलाई देशभक्त बनाउनुहोस्, उनीहरूलाई आफ्नो राष्ट्रप्रति चिन्तनशील बनाउनुहोस्। सभामुख महोदय, सबभन्दा ठुलो कुरा भनेको लक्ष्य हो, प्रतिबद्धता हो। पृथ्वीनारायण शाह जुन बेला राजा भएका थिए, त्यो बेला गोर्खा त्यस बेलाका राज्यमध्ये सबैभन्दा कान्छो र गरिब थियो। तर त्यही पृथ्वीनारायण शाहले नेपालको पुनर्एकीकरण गरे आफ्नो लक्ष्यप्रति प्रतिबद्ध भएको भएर। ली कुवान युगले मलेसियाबाट सिङ्गापुर टुक्र्याउँदा सिङ्गापुरसँग केही पनि थिएन। अहिले पनि सिङ्गापुरले बाहिरबाट पानी ल्याउँछ, अहिले त आफै पनि उत्पादन गर्न थालेको छ। पानी पनि थिएन त्यो देशमा, तर आज त्यो सिङ्गापुर अमेरिकाले च्यालेन्ज गर्ने ठाउँमा पुगेको छ। महाथिर मोहम्मदले मलेसियालाई जहाँ पुर्याउन अठोट गरेका थिए, आज त्यहाँ पुर्याएर उनको नाम हामी सम्मानका साथ लिन्छौँ। र तङ स्यापिङ सत्तामा आउँदा 80 वर्षको उमेरमा 2.5 करोड मानिसहरूले भोकमरीमा
मरेको इतिहास थियो, खान नपाएर, अन्नको उत्पादन कम भएर। तर त्यो 80 वर्षको बुढाले के सपना देख्यो भन्दाखेरि म मेरो देशलाई आधुनिकीकरण गर्छु भनेर 4 आधुनिकीकरणको नारा र नीति अघि सार्यो। आज 40 वर्ष पुगेको छैन, संसारभरले तारिफ गरेको छ चीनको कि 80 करोडभन्दा बढी मान्छेलाई गरिबको रेखाभन्दा माथि ल्यायो। वर्ल्ड ब्याङ्कले तारिफ गरेको छ, एडिबीले तारिफ गरेको छ, संसारभरमा गरिबी घटाउनमा चीनको सबभन्दा ठुलो योगदान छ भनेर भनेको छ। खोइ हाम्रो कमिटमेन्ट, खोइ हाम्रो प्रतिबद्धता, खोइ हाम्रो लक्ष्यप्रतिको प्रस्थानको गति, खोइ हाम्रो भिजन, खोइ सपना के दिन्छौँ हामी हाम्रो टुङ्ग्याउँछु सभामुख महोदय, के दिन्छौँ हामी हाम्रो युवा पुस्तालाई यो देशको लागि आशा, उमङ्ग र प्रतिबद्धता। त्यसैले मैले भन्नु खोजेको कुरा के हो भन्दाखेरि हाम्रो दलका संसदीय दलका नेता कमरेड केपी ओलीले हिजो जसरी यो नीति कार्यक्रममा व्यक्त गर्दै आफ्ना विचारहरू राख्नुभएको छ, ती विचारहरूलाई समर्थन गर्दै यो दिशाहीन, गन्तव्यहीन, लक्ष्यहीन नीति कार्यक्रमलाई समर्थन गर्न सकिँदैन भन्ने कुरा राख्दै म आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। सबै क्षेत्रलाई समेट्नको लागि चाहिँ कोसिस गर्नुभएको रहेछ, त्यसको लागि सरकारलाई धन्यवाद दिन चाहन्छु। सम्माननीय सभामुख महोदय, हाम्रो देश नेपाललाई संसार सामु चिनाउने हिमालले हो। विश्वको 10 ठुला हिमालहरूमध्ये 8 वटा त नेपालमै पर्छन्। आज विश्वलाई चिनाउने हिमाली क्षेत्रहरूलाई नीति तथा कार्यक्रममा समेट्न नसक्नु दुःखदायी बनेको छ। सभामुख महोदय, विश्वमा पाइने धेरै थरीका रत्न पत्थरमध्ये 8 थरीको बहुमूल्य पत्थर यही नेपालको हिमाली क्षेत्रमा पाइन्छ। त्यो विशेष क्षेत्र हो धादिङको रुबी भ्याली गाउँपालिका, जहाँ 8 थरीको पत्थर पाइनुका साथै अति बहुमूल्य पत्थरहरू रुबी र खाइनाइट यही पाइन्छ, जसको अन्तर्राष्ट्रिय मूल्य एकदमै उच्च रहेको छ। सभामुख महोदय, पहिला यही पत्थरहरू अमेरिका, युरोप, चाइना र थाइल्यान्डमा निर्यात गरिन्थ्यो। तर आज राज्यको नीति तथा कार्यक्रममा यो क्षेत्रलाई समावेश गर्न सकेन किन? यदि यस क्षेत्रलाई विशेष प्राथमिकतामा राखेर यहाँ पाउने पत्थरहरूको सही नीति बनाएर उत्खनन गर्ने हो भने लाखौँ युवाहरू विदेशिनु पर्ने थिएन। साथै यस क्षेत्रले सिङ्गो धादिङ जिल्लालाई नै पाल्न सक्ने हैसियत राख्दथ्यो र नेपालको अर्थतन्त्र सुधार्न पनि विशेष भूमिका खेल्थ्यो। तर राज्यको नजर यस्ता महत्त्वपूर्ण क्षेत्रहरूमा जान सक्दैन किन? किनकि राज्य अहिले खाली मागेर खाने बानी परेको छ। स्रोत पहिचान गरी नेपाललाई बेरोजगार मुक्त होइन, लोनमाथि लोन मागेर राज्यलाई भिखारीयुक्त बनाउनको लागि राज्य तटपट देखिन्छन्। खबरदार, राज्यलाई साँच्चीको आर्थिक उन्नतितर्फ लाने हो भने यस्तो स्रोत र साधनलाई सही सदुपयोगमा ल्याइयोस्। सरकारको ध्यान आकर्षण गराउन चाहन्छु र नीति तथा कार्यक्रममा समावेश होस् भन्न चाहन्छु। सभामुख महोदय, यो गाउँपालिकाको नामकरण नै रुबी भ्याली किन राखिएको हजुरहरूलाई म जानकारी गराउन चाहन्छु। अथाह रुबीको भ्याली भएको कारणले गर्दा त्यो विकट ठाउँलाई नामकरण नै रुबी भ्याली राखियो। साथै यो पर्यटकीय हिसाबले पनि अति महत्त्वपूर्ण रहेको छ। गणेश हिमालको काखमा पाङसङ, सिङ्ला जुन 8 वन्डर्सले पनि यो युट्युबमा हालिसकेको छ, तपाईहरू हेर्न सक्नुहुन्छ भने त्यसै गरेर त्यहाँ जैविक विविधता र विशेष गरी डोल्पापछिको बहुमूल्य यार्सा गुम्बा र 167 प्रजातिको जडीबुटीहरू यहाँ पाइन्छ। तर राज्यको नजर यहाँ पुग्न सकेको छैन। अब आउने नीति तथा कार्यक्रममा यस क्षेत्रलाई विशेष समावेश गरियोस् भन्न चाहन्छु। सभामुख महोदय, यो क्षेत्रको लागि भनिरहनु पर्दाखेरि बिरामी भयो भने हामीले हेर्छौँ नीति तथा कार्यक्रममा स्वास्थ्य शिक्षालाई राम्रो बनाउँछौँ, तर एउटा एक्सरे गर्नको लागि त्यहाँको जनता लाखौँको हेलिकप्टर
च्यार्टर गरेर यहाँ ल्याउनु परेको छ। 500 को एक्सरे गर्नको लागि उनीहरू यहाँ आउन बाध्य छन्। सर्वप्रथम रोडको उत्तर दक्षिण कोरिडोरलाई विशेष प्राथमिकतामा राखियोस् भन्न चाहन्छु। अन्तमा हिजो प्रतिपक्षी दलका नेताले भन्नुभएको थियो, हिस्ट्री नेभर सेज गुड बाई बट इट सेज सी यू लेटर भन्नेमा म सहमत हुँदै, जुन अहिले राजावादी राज संस्थाको कुरा हामीलाई बोल्नुमा मूर्खता भनिरहेको छ, हिस्ट्री फेरि पनि आउने रहेछ, त्यसमा पनि म तपाईहरूलाई जानकारी गराउँदै विशेष क्षेत्रमा ध्यान दियोस् भन्न चाहन्छु। धन्यवाद।